दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। हामी प्रत्येक दिन फरक फरक विषय र फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ। आज हामीले स्वास्थ्य क्षेत्रलाई महत्त्वका साथमा जोड्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि मृगौला रोग विशेषज्ञ तथा सिद्ध बाबा हस्पिटल प्रणालीका अध्यक्ष डाक्टर शक्ति बस्नेत हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? आरामै। मृगौला रोग विशेषज्ञ हुनुहुन्छ, खास गरी भोजन शैली मुख्य कारण हो भनेर मृगौला रोग लाग्नुको मुख्य कारणलाई भोजन शैली पनि जोडिन्छ, यो कतिको सत्य हो? सर्वप्रथम त यो कारणकै कुरा गर्दाखेरि चाहिँ भोजनसँग त पक्कै पनि जोडिन्छ। त्योभन्दा अगाडि म केही यसको प्रमुख मृगौला रोग लाग्नुको प्रमुख कारक तत्त्वहरूको बारेमा कुरा गर्न चाहन्छु। अहिले हामी यसको बारेमा कुरा गर्दै जाँदाखेरि हामी 10-15 वर्ष अगाडि पनि अलिकति जोड फर्केर हेर्नुपर्ने हुन्छ। त्यति बेला हामी यत्रत्यत्र टोल टोलमा उच्च रक्तचाप, मधुमेह लगायतका बिरामीहरू धेरै मात्रामा भेटिन्थे। तर ती मधुमेह र उच्च रक्तचापको कारणले गर्दाखेरि आज आएर हामी हाम्रो समाजमा धेरै मात्रामा मृगौला रोगीको बिरामीहरू हामी पाउँछौँ। र भोजनको जुन कुरा गर्नुभयो, पक्कै पनि यो भोजन को असन्तुलन भोजनको कारणले गर्दा अथवा चाहिँ भोजन कसरी लिने भन्ने कुराहरूको एउटा चाहिँ सामान्य न्यूनतम ज्ञान नभएको कारणले गर्दा पनि एकदम सानो उमेरमै मधुमेह निम्तिनी अथवा चाहिँ उच्च रक्तचाप निम्तिनी भएको हुनाले पक्कै पनि यो भोजनको पनि केही न केही मात्रामा मृगौलामा असर गर्ने चाहिँ यसमा चाहिँ रिलेट गर्नु कोरिलेट गर्न मिल्छ हामीलाई। अब वर्षेनी 3,000 नेपालीले मृगौला फेल भएर समस्या भोग्नु पर्दो रहेछ। हामीले तथ्याङ्क अलिअलि केलाउँदाखेरि यस्तो तथ्याङ्क भेटिन्छ। यो खास गरी उपचार पद्धति निकै महँगो पनि भनेर बुझिन्छ। तपाईँ बुटवल क्षेत्रमा पनि हुन्छ, सँगसँगै लामो समयदेखि झन्डै 10 वर्षदेखि स्वास्थ्य क्षेत्रमा रहेर विशेषज्ञ भएर पनि काम गर्नुभएको छ, के पाउनुहुन्छ? वास्तवमा यो वर्षेनी 3,000 चाहिँ मृगौलामा असर गर्ने भन्ने कुराहरू, यो तथ्याङ्क त मेरो विचारमा अलिक ढिलो आएको कुरा हो यो, होइन? हामीले पनि मैले आफ्नो दौरानमा 10 वर्ष भयो मृगौलाको क्षेत्रमा काम गर्दै आएको। हामी पनि चाहिँ विभिन्न ठाउँमा गएर किडनी स्क्रिनिङ क्याम्प गर्दाखेरि चाहिँ त्योभन्दा नि अलिक बढी मात्रामा चाहिँ मृगौलामा असर गरेको हाम्रो तथ्याङ्कले देखाउँछ। तर चाहिँ अब ओभरअल फेल भएकै सङ्ख्या हो, फेल भएको सङ्ख्या। अब कस्तो छ भने यसको मतलब हामीले के बुझ्नु पऱ्यो, हाम्रो देशमा पनि पश्चिमा मुलुकमा जस्तो मृगौला रोगीहरूको सङ्ख्या वर्षेनी बढ्दै गइरहेको छ भन्ने कुराहरू यसले चाहिँ हामीलाई भनिरहेको हुन्छ। अब वर्षेनी त्यति मात्रामा चाहिँ मृगौला फेल हुने भनेको चाहिँ एउटा चाहिँ अलिक डरलाग्दो सिनारियो नै भन्न चाहन्छु म मेडिकल साइन्समा। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ किन चाहिँ यति धेरै मृगौला रोगीहरू बढ्नुको कारण अथवा चाहिँ वर्षेनी बढ्नुको कारणको कुरा गर्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ, अलिकति जनचेतनाको कुरा होइन, सामान्य जनचेतनाको कुरा, सामान्य कुराहरू जुन कुराहरू फलो गर्ने बित्तिकै मृगौला रोग लाग्नबाट धेरै मात्रामा बचिन्छ, त्यो कुराहरूको अभाव समाजमा, त्यसको कारणले गर्दा पनि आजको दिनमा यति सङ्ख्यामा चाहिँ मृगौला फेल भएको तथ्याङ्कहरू बाहिर निक्लिने क्रम जारी छ। वार्षिक 30,000 भन्दा बढी मानिसहरू यसबाट प्रभावित हुँदो रहेछ। हजुर। त्यसमध्ये 3,000 चाहिँ ड्यामेजै भएका मानिसहरूको सङ्ख्या हो। हो। यो खानपान सहरिया वातावरण, खास गरी अहिले हामीले गाउँघरमा बस्ने मानिसको सङ्ख्या निकै कम छ, धेरै मान्छे सहरतिर होमिँदाखेरि पनि मृगौला रोग चाहिँ हामीले निम्त्याइरहेको छौँ, होइन? हजुर। वास्तवमा के छ भने मृगौला रोग लाग्न नदिन के गर्नुपर्छ भन्ने कुराहरूमा अलिकति यो प्रश्न जान्छ, होइन? यसमा के छ भने तपाईँको चाहिँ मृगौला रोग लाग्न नदिन अथवा मृगौला रोग लाग्नबाट बच्ने कसरी भन्ने कुराहरू हो। अब यसमा सामान्य कुराहरू छ, जस्तै चाहिँ अब दैनिक रूपमा व्यायाम गर्ने, आफ्नो ओजनलाई सन्तुलन राख्ने, खानपानमा ध्यान दिने, नुनजन्य पदार्थ कम गर्ने, बोसोजन्य पदार्थ कम गर्ने, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ पानीको पर्याप्त मात्रामा सेवन गर्ने, होइन, जथाभावी रूपमा चाहिँ एन्टिबायोटिक औषधि अथवा पेनकिलर औषधिहरू जथाभावी हामीले चाहिँ आफै डक्टर बनेर किनेर चाहिँ खाने चलन छ नेपालमा। जहाँ गए तपाईँलाई चाहिँ औषधि दिन्छ, डक्टरको प्रिस्क्रिप्सन चाहिँदैन। अरू त्यो बानीले कतिपय औषधिले पनि प्रत्यक्ष रूपमा चाहिँ किडनीमा असर गरिरहेको हुन्छ। र अर्को चाहिँ हामी अहिले चाहिँ 21औँ शताब्दीमा बसिरहँदाखेरि चाहिँ प्राय जसो अब गाउँबाट हामी सहरमा आयौँ, अब सहरको लाइफस्टाइल त यहाँलाई थाहा नै छ, दिनानुदिन चाहिँ बिजी हुन्छौँ, बिहानबाट बेलुकासम्म चाहिँ बिजी
त्यसको कारणले हामी तनावमा चाहिँ जिन्दगी आफ्नो बिताइरहन्छ हामीले जुन तनावको कारणले गर्दा पनि अहिले चाहिँ विभिन्न रोगहरू निम्ति नि त्यसको कारणले गर्दा मृगौला फेल हुने तथ्याङ्कहरू बाहिर निक्लिरहेको छ र मैले अहिले भनेको जस्तै के सामान्य कुराहरूमा हामी ध्यान दियौँ भने पक्कै पनि भोलिका दिनहरूमा यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने मेरो चाहिँ चाहना छ अब यो किडनी ड्यामेजको एउटा रोचक प्रसङ्ग के रहेछ भने झन्डै 80-90% ड्यामेज भइसके पछाडि बल्ल मानिसहरूले थाहा पाउने प्रचलन रहेछ हजुर यस्तो किन हुन्छ होला यसका प्रारम्भिक लक्षणहरू पनि त्यति ढिलो आइपुग्ने किन हजुर त्यो अरू रोगभन्दा यो निकै प्रश्न महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो यो किन मृगौला रोग अरू रोगभन्दा किन भिन्न छ भन्ने कुरामै यो छ अब अरू रोगको चाहिँ कस्तो हुन्छ तपाईँलाई चाहिँ के हुने बित्तिकै त्यसको चाहिँ मेनिफेस्टेसन अथवा साइन एन्ड सिम्टम बाहिर निक्लिन थाल्छ तर मृगौला रोगको चाहिँ कस्तो हुन्छ भने चाहिँ 60-70% फेल भइसक्दा पनि तपाईँलाई थाहा नहुने पनि हुनसक्छ त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ यसको सिम्टम्स कुरेर बस्ने अथवा चाहिँ केही भएको समय कुरेर बस्नुभन्दा पनि विश्वव्यापी रूपमा के एउटा प्र्याक्टिस गरिन्छ भन्दा पनि तपाईँको 40 वर्ष नागिसकेको उमेरको समूहले कम्तीमा नि वर्षमा एकचोटि स्वतस्फूर्त रूपमा आफूलाई केही भए पनि नभए पनि स्वतस्फूर्त रूपमा गएर चाहिँ तपाईँको आफ्नो मृगौलाको परीक्षण गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ समाजमा कम्युनिटीमा हामीले यो उठाउँदै आइरहेका छौँ 40 वर्ष नागिसकेपछि किन भन्दाखेरि फेरि त्यो धेरै खर्चिलो पनि छैन तपाईँको सामान्य एउटा रगतको जाँच सामान्य पिसाबको जाँच गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ लगभग मृगौलाको अवस्था कस्तो छ भन्ने कुरा थाहा हुन्छ भनेपछि त्यो ठुलो धनराशि पनि खर्च गरिरहनु पर्दैन 200-400 रुपियाँमा तपाईँले वर्षको एकचोटि 200-400 रुपियाँमा चाहिँ गएर आफ्नो चाहिँ मृगौलाको परीक्षण गर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ प्रारम्भिक उसमै थाहा भयो भने हामीले उपचार गरेर त्यसलाई ठिक बनाउन सकियो अथवा अलि ढिलो हुन लागेको छ भने पनि त्यसलाई केही समय लम्बाउन सकिन्छ त्यही भएर म चाहिँ अर्को के पनि भन्ने गर्छु भन्दाखेरि चाहिँ हामीले कम्युनिटीमा जाँदाखेरि अथवा सोसाइटीमा जाँदाखेरि चाहिँ बरु आफ्नो जन्मदिनको दिनमा वर्षमा एकचोटि किन मृगौला परीक्षण नगर्ने भन्ने कुराहरू पनि हामीले समाजमा चाहिँ त्यो कुराहरू चाहिँ राख्दै आएका छौँ जस्तो अब 200-400 रुपियाँमा तपाईँको मृगौला परीक्षण हरेक गाउँमा हरेक दूरदराजमा त्यो हुन सम्भव छ फेरि त्यसको लागि सहरै धाइराख्नुपर्ने अथवा ठुलो अस्पताल जानुपर्ने भन्ने पनि छैन त्यही भएर तपाईँले 200-400 रुपियाँ आफ्नो जन्मदिनमा आफ्नो मृगौला परीक्षण गर्नुहोस् त्यसबाट धेरै कुराहरू थाहा हुनसक्छ त्यो एउटा नयाँ कन्सेप्ट हुनसक्छ नयाँ कन्सेप्ट हजुर त्यसले चाहिँ एउटा सोसाइटीलाई लामो समयसम्म बाँच्नका लागि अथवा मानिसहरू खुसी भएर बाँच्नका लागि टेवा पुग्छ हजुर अब यो पक्कै पनि यसको चाहिँ कसरी लामो समयसम्म बाँच्ने भन्ने बित्तिकै यसले चाहिँ हाम्रो अर्थतन्त्रमा पनि प्रत्यक्ष रूपमा चाहिँ यसले सरोकार राख्ने भयो तपाईँको देशमा धेरै मात्रामा मृगौला रोगी हुनुभयो भने त पक्कै पनि देशको अर्थतन्त्र त मृगौला रोगीको उपचारमै पनि खर्च हुने भयो नि त जस्तै हामी उदाहरणको लागि लिन सक्छौँ नेपाल सरकारले हेमोडायलिसिस फ्री गराइरहेको छ होइन कति वर्षदेखि गराइरहेको छ त्यसमा करोडौँको रुपियाँ लगानी भइरहेको अर्को कुरा चाहिँ तपाईँको चाहिँ मृगौला प्रत्यारोपणको कुरामा चाहिँ प्रत्येक मृगौला प्रत्यारोपण गर्ने बिरामीलाई चाहिँ तपाईँले चाहिँ 4 लाख रुपियाँ दिने भन्ने कुरा छ त्यसमा पनि राष्ट्रको ठुलो धनराशि खर्च भइरहेको छ अब त्यो ठुलो धनराशि चाहिँ अब ट्रिटमेन्टमा मात्रै खर्च भयो उपचारमा त्यसमध्ये 1/3 मात्रै पनि जनचेतनामा खर्च गऱ्यौँ भने त्यसको रिजल्ट चाहिँ बिरामीको सङ्ख्या घट्ने अथवा चाहिँ नबढ्ने त्यो हुनसक्छ जसले गर्दा चाहिँ राष्ट्रकै ठुलो धनराशि चाहिँ बच्न सक्ने चाहिँ हामीले बारम्बार यो कुराहरू चाहिँ सरकारवालालाई भन्दै आएको छ ओके डक्टरहरू खास गरी बिरामीहरू आफू कहाँ आउँदाखेरि खुसी हुने प्रचलन पनि राम्रो देखिन्छ हामीले तपाईँले भन्नुभयो जनचेतना जगाउन डक्टरहरूको भूमिका कति पाउनुहुन्छ तपाईँहरूले खालि बिरामी चेक गर्ने अथवा आफ्नो विशेषज्ञ जता छ त्यता मात्रै ध्यान दिने यस्तो त बढी पाउँछौँ नि हामीले अब यस्तो छ त्यसमा कस्तो भने एउटा चाहिँ सरकारवालाले प्रष्ट नीति बनाउनु जरुरी छ कि अब हामी 2-4 जना चिकित्सकले देशव्यापी रूपमा 3 करोड जनतासम्म माझमा पुग्ने भनेको प्राय असम्भवै हो तपाईँको कस्तो हुन्छ भने अलिकति विकसित मुलुकमा जस्तो जापानकै कुरा गरौँ म अमेरिकाको कुरा गरौँ म विभिन्न देशहरू जाँदाखेरि पनि चाहिँ जापानमा के गरिन्छ भन्दा तपाईँको चाहिँ स्कुलदेखि नै निशुल्क चाहिँ मृगौला परीक्षण गरिन्छ कक्षा 10 सम्मका विद्यार्थीको चाहिँ निशुल्क वर्षको एकचोटि निशुल्क मृगौला परीक्षण गर्छ जसले गर्दा चाहिँ त्यही बालबच्चामै चाहिँ मृगौला रोगीहरू पत्ता लगायो भने समयमा उपचार भयो भने भविष्यमा गएर चाहिँ मृगौला रोगीको चाहिँ सङ्ख्या कम हुने भयो र अर्को कुरा हजुर न्यूनीकरण पनि हुने भयो अर्को कुरा त्यो बालबच्चामा जनचेतना पनि पहिलेदेखि सुरु हुने भयो नि त ए मृगौला चाहिँ चेक गर्नुपर्ने रहेछ है भन्ने कुराहरू यो चाहिँ कस्तो भने एउटा नीति बनाएर एउटा कार्यक्रम बनाएर देशव्यापी रूपमा लगे मात्रै चाहिँ हामी सफल हुन्छ र हामी अब चिकित्सकै भूमिकाको कुराहरू यहाँ गर्नुभयो यहाँले अब चिकित्सकको भूमिकाको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दा तपाईँको चाहिँ
हामी किडनी मृगौला रोग विशेषज्ञ देशव्यापी रूपमा जम्मा 30 देखि 35 जनाको संख्यामा छौँ. अब 30 देखि 35 जनाको संख्याको चाहिँ चिकित्सक टोलीले देशव्यापी रूपमा चाहिँ यो चाहिँ असम्भवै भन्छु, तर हाम्रो तर्फ बढ्ने कारण गर्ने कामहरू हामी एउटा क्लिनिकल प्र्याक्टिस पनि गरिरहेका छौँ, र अर्को चाहिँ हाम्रो समय अनुकूल मिलाएर गाउँ गाउँमा जाने, जनचेतना जाने जगाउने, स्कुल स्कुलमा जाने, किडनी स्क्रिनिङ क्याम्प गर्ने, किडनीको बारेमा चाहिँ पर्चा बाँड्ने अथवा चाहिँ किडनीको बारेमा चाहिँ क्लास लिने कामहरू चाहिँ हामीले हाम्रो तर्फ बढ्दै गर्दै आएका छौँ र गर्ने पनि छौँ भविष्यमा. र यसको के छ भने यतिले मात्र पर्याप्त हुँदैन, यो चाहिँ सरकारी तौरबाट मन्त्रालय तौरबाट नै एउटा चाहिँ किडनी अवेरनेस प्रोग्राम देशव्यापी रूपमा एउटा क्याम्पेनकै रूपमा अगाडि सार्नुपर्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ मृगौलाको बारेमा धेरैभन्दा धेरै सूचना जनता माझमा दिन सक्छौँ. अब यो निकै महँगो छ भनिन्छ, तपाईँले भन्नुभयो प्रारम्भिक चरणमा यसको बारेमा जानकारी भयो अथवा मान्छेले वर्षमा आफ्नो जन्मदिनमा मात्रै पनि मृगौला चेक गर्न सक्यो भने यो चाहिँ बढी खर्चिलो हुँदैन, तर जीवनको अन्त्यकालमा मृगौला ड्यामेज भएर अनि आफूले उपचार पनि गर्न नसक्ने, सबैबाट सहयोगको अपेक्षा गर्ने, तर जीवन गुम्ने खतरा बढ्दो रहेछ. हजुर, डेफिनेटली. अब यो कस्तो मृगौला आफैमा पनि एउटा जटिल खालको अङ्ग हो भनौँ न, एउटा चाहिँ सानो सानो खालको चाहिँ दुईवटा सानो मृगौला हुन्छ मानव शरीरमा. एउटा सामान्य भाषामा भन्नुपर्दाखेरि यो कति यसले काम गर्छ भन्दाखेरि दैनिक रूपमा 24 घन्टामा यसले 200 लिटर जति रगत सफा गर्छ. सानो एउटा मुठी जत्रो मृगौलाले 200 लिटर 24 घन्टामा रगत सफा गर्नु भनेको त आफैमा त्यो पनि एकदमै महत्त्वपूर्ण काम भयो एउटा सामान्य कुराहरू गर्दाखेरि. अर्को कुरा चाहिँ यसले चाहिँ रक्तचाप नियन्त्रण गर्न मद्दत गर्ने भयो, रगत बनाउन मद्दत गर्ने भयो, हड्डी मजबुत बनाउनको लागि मद्दत गर्छ यसले. यसको सानो भए तापनि यसको चाहिँ विभिन्न कामहरू छ अङ्गमा. त्यही भएर कस्तो छ भने तपाईँको चाहिँ मृगौला अब यत्रो महत्त्वपूर्ण काम गरिरहेको मृगौला फेल भएपछि त डेफिनेटली सबै अर्ग्यान सिस्टममा त यसले छुनी भयो, जसले गर्दा चाहिँ एउटा ज्यान जोगाउन निकै कठिनको अवस्था आउँछ. अब तर पनि अहिलेको मोडर्न एजमा मृगौला फेल हुने बित्तिकै मृत्युवरण गरिहाल्नुपर्ने अवस्था पनि छैन, किन हामीसँग डायलिसिसको सेवा छ, हामीसँग मृगौला प्रत्यारोपणको सेवा छ, होइन. अब त्यो सेवाले गर्दा चाहिँ हामी ज्यान बचाउन चाहिँ सक्छौँ, तर पनि नर्मल मृगौला र ड्यामेज भइसकेको मृगौलाको चाहिँ लाइफस्टाइल चाहिँ अलिकति क्वालिटी अफ लाइफमा चाहिँ कम्प्रोमाइज डेफिनेटली हुन्छ. तर पनि भनौँ न उपचारै नहुने अथवा चाहिँ मृत्यु नै भइहाल्ने भन्ने छैन, तर यसमा चाहिँ निकै ठुलो धनराशि चाहिँ जोडिन्छ पक्कै पनि, किन भन्दा एउटा चाहिँ नेपाल सरकारकै फ्री डायलिसिस र यतापट्टि प्रत्यारोपण 4 लाख दिए तापनि दैनिक रूपमा औषधि सेवन गर्नु पऱ्यो 15 देखि 20 हजारको, होइन. त्यसपछि हस्पिटल आवत जावत गर्नु पऱ्यो, होइन. अनि महिना महिनामा चाहिँ रगतको परीक्षण गर्नु पऱ्यो, आखिरमा सबै गरेर चाहिँ यसको धनराशिमै जोडिन्छ. त्यही भएर अब ठुलो धनराशि खर्च हुन्छ. अनि अर्को कुरा के छ भने अब त्यसको लागि पनि सेवा सुविधा अझै पनि नेपालको दूरदराजसम्म चाहिँ पुगिसकेको छैन, अलिक ठुल्ठुला सहरहरूमा मात्रै केन्द्रीकृत भएको छ, त्यसले गर्दा चाहिँ गाउँको बिरामीलाई पक्कै पनि गाह्रो हुन्छ, होइन. त्यही भएर अब यो ओभरअल हेर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँ कस्तो पनि एउटा मानसिक तनाव पनि, आर्थिक तनाव पनि, सोसाइटीलाई पनि भार, सबै कुराहरूमा चाहिँ यो चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण हुन्छ. तपाईँ खास गरी बुटवलको सिद्धबाबा हस्पिटल एन्ड सुपर स्पेसलिस्ट इन्टरनेसनल हस्पिटल चलाइराख्नु भएको छ, यसको अध्यक्ष पनि हुनुहुन्छ. तपाईँले भन्नुभयो सरकारी क्षेत्रबाट यथेष्ट खालको होइन अथवा बिरामीले जति अपेक्षा गरेको त्यति सहयोग चाहिँ हुन सकेका छैन, तुलनात्मक रूपमा त भएको छ तर त्यो पर्याप्त होइन. तपाईँको अस्पतालबाट यस्ता खालका बिरामीलाई कस्ता सुविधा छ? अब हाम्रो अस्पतालबाट हाम्रो अब यो सिद्धबाबा अस्पतालको बारेमा 2-4 कुराहरू म यहाँ जोड्न चाहेँ. कस्तो छ भने तपाईँको चाहिँ हाम्रो अस्पताल विशुद्ध स्पेसलिस्ट अथवा चाहिँ तपाईँको विशेषज्ञ सेवा दिने अस्पताल हो. अब यसमा चाहिँ कुन रोगको बिरामी हो र त्यो रोग सम्बन्धित चिकित्साले मात्रै हेर्नुहुन्छ. भनेपछि यो विशुद्ध चाहिँ अब तपाईँ मानिलिउ मृगौला सम्बन्धीको बिरामी आउनुभयो भने मृगौला रोग विशेषज्ञ अर्थात् मैले हेर्ने भयो, मुटु रोगले नै हेर्नुहुने भयो, छाती रोगले नै हेर्नु, यसै किसिमबाट अरू विभिन्न चाहिँ विशेषज्ञ सेवाहरू हामीले दिँदै आएका छौँ, जसले गर्दा चाहिँ त्यो बिचको अलमल्ल पर्ने सिचुएसन अथवा चाहिँ टाइम वेस्ट हुने सिचुएसन चाहिँ अलिकति त्यो कम भएर जान्छ. त्यसले गर्दा चाहिँ उपचार चाँडै भयो भने राम्रो रिजल्ट आउन सक्छ. तर अब सिद्धबाबा अस्पतालले चाहिँ अब बिरामी
बिरामीहरूलाई कस्तो खालको सुविधा दिइरहेछ अथवा चाहिँ आर्थिक कमजोर भएको बिरामीलाई के गरिरहेछ भन्ने कुराहरू पनि होला सायद. त्यसमा चाहिँ कस्तो छ भने सिद्ध बाबा अस्पताल चाहिँ हामीले अहिले कम्ती पनि 1.5 वर्ष भयो हामी बुटवलमा सञ्चालन गरेको. यसले चाहिँ कस्तो छ भने प्रारम्भिक 1 वर्षमा निशुल्क ओपिडी सेवा नै दियो. त्यसपछि अहिले आएर ओपिडीको शुल्क जम्मा 100 रुपियाँ गरेको छौँ हामीले. त्यसपछि गएर कस्तो छ भने अरू ल्याब खर्चहरूदेखि लिएर अरू अरू चाहिँ उपचारको क्रममा लाग्ने शुल्कहरू चाहिँ प्राय सरकारी अस्पतालको रेटमै नै छ. हामी चाहिँ कस्तो छ हाम्रो सिद्धान्त र हाम्रो चाहिँ मोटो के हो भनेको भने तपाईँको चाहिँ जति सक्दो धेरै जनताले चाहिँ सेवा लिनु. त्यसले गर्दा चाहिँ डेफिनेटली अब तपाईँको चाहिँ एउटा चाहिँ बिजनेस हो यो तपाईँको चाहिँ के अरे जतिसक्दो धेरै सेवा दिन सक्यो भने आखिरमा चाहिँ त्यसको प्रफिट त आउने नै भइहाल्यो. के अरे तपाईँले हामी थोरैमा गएर धेरै चाहिँ प्रफिट भन्दा पनि धेरैमा गएर थोरै प्रफिट लिए चाहिँ उ गरेर त्यसरी चाहिँ हामीले चाहिँ सोच बनाएको छौँ. जसले गर्दा चाहिँ सामान्य दुध चाहिँ आर्थिक अवस्था कमजोर भएका मानिसहरू पनि अस्पतालमा आएर सर्वसुलभ सेवाहरू लिँदै आउनुभएको छ. र अर्को कुरा चाहिँ निकै नै गरिब हुनुहुन्छ चाहिँ आर्थिक रूपमा निकै नै विपन्न हुनुहुन्छ भने त्यस्तो बिरामीहरूलाई पनि सिद्ध बाबा अस्पतालले अहिलेसम्म निशुल्क सेवाहरू प्रदान गरेको पनि छ. त्यसको लिमिटेसन होला नि तपाईँलाई गरिब कसले प्रमाणित गरिदिन्छ? हजुर हाम्रो एउटा चाहिँ कस्तो छ भने हामीलाई चाहिँ अब गाउँपालिकाले कुनै सिफारिस दिनु पऱ्यो अथवा हामी हाम्रै पनि संयन्त्र छ हामी पनि उहाँहरूलाई 2-4 वटा प्रश्नहरू गर्छौँ होइन चाहिँ इभिडेन्सहरू चाहिँ छ भने ल्याउनुहोस् भन्न. हाम्रो चाहिँ हाम्रो पनि आफ्नै प्रक्रिया छ. त्यो प्रक्रिया पुरा हुने बित्तिकै हामीलाई पनि लगभग थाहा हुन्छ को चाहिँ कतिको आर्थिक रूपमा कस्तो हुनुहुन्छ भन्ने कुरा. फेरि यही समाजमा बसेर यही समाजमा हुर्केको कारणले गर्दाखेरि चाहिँ डेफिनेटली अलिकति सजिलो त हामीलाई पक्कै पनि हुन्छ को कतिको हुनुहुन्छ भन्ने कुरा. जस्तो एउटा डक्टरले टप टु बटम चेक गर्ने सबै प्रकारको औषधि प्रदान गर्ने चलन पनि हामीले व्यापक देख्छौँ. तपाईँहरू जस्तो विशेषज्ञ डक्टरहरूलाई यस्तो खालका डक्टरहरूबाट कति प्रभाव पर्छ अथवा कति असहज भइरहेछ तपाईँहरूको सेवामा प्रभावमा? हजुर अब कस्तो छ भने त्यो चलन नभएको होइन नेपालमा पक्कै पनि छ अहिले पनि छ धेरै नै छ होइन. अब तर कस्तो हुन्छ भने अझै पनि ठाउँ ठाउँमा गाउँ गाउँमा चिकित्सकको सेवा अथवा चाहिँ अस्पताल नपुगेको अवस्था छ होइन. अब त्यसमा अब कुनै दूरदराजमा कसैले सबै बिरामी हेरिदिनुहुन्छ अथवा चाहिँ टप टु बटम हेर्नुहुन्छ भने पनि त्यसलाई पनि हामीले नकारात्मक लिन सकिएन. केही नहुनुभन्दा केही भएको त राम्रो हो नि. तर एउटा चाहिँ जहाँ सुविधा सम्पन्न सहर छ अथवा चाहिँ जहाँ त्यो चाहिँ विशेषज्ञ सेवाको सुविधा छ भने डेफिनेटली त्यहाँ चाहिँ रेफरल सिस्टम चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो. मेरो कुरा पनि त्यही हो. जस्तो तपाईँहरू विशेषज्ञ डक्टरहरू यही हुनुहुन्छ, मृगौला रोगको लागे मान्छे कहीँ पुग्यो तर सामान्य खालका ज्वरो नाप्ने मान्छेले अथवा डक्टरले भनौँ न कतिपय ठाउँमा त औषधि बेच्ने मान्छेले पनि औषधि दिएर पठाइदिन्छ डक्टरसँग भेटै हुँदैन. तपाईँहरू त विशेषज्ञ सेवा गर्ने मान्छेहरूसँग जो बिरामी नै उहाँहरूको पहुँचमै छैन त्यस्तो हुँदाखेरि बिरामीको सङ्ख्या पनि बढ्ने र रोग न्यूनीकरण पनि नहुने. हजुर होइन हो डेफिनेटली. अब यो जुन यहाँले कुरा उठाउनु भयो यो महत्त्वपूर्ण कुरा नै हो भन्छु म हामी नेपाली समाजमा. कसो भने चिकित्सक बाहेक मलाई लाग्दैन अरूले चाहिँ एकदमै चाहिँ गम्भीर कि प्रकृतिका रोगहरूलाई चाहिँ अड्काएर राख्ने त्यो चाहिँ भने मतलब कुनै उपचार गर्न खोज्नु यो चाहिँ चाहिँ मेरो विचारमा कानुन त पनि यो ठिक होइन होइन. अब कस्तो छ भने इमर्जेन्सी कन्डिसनमा सबैले सबैलाई ट्रिट गर्न त पाउनुपर्छ तर पनि एउटा चाहिँ रेफरल सिस्टम अथवा चाहिँ एउटा चाहिँ चिकित्सक हुँदाहुँदा अब कतै औषधि पसलमा चाहिँ गैर चिकित्सकहरूले लाइसेन्सै नभएकामा चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ एउटा चाहिँ बिरामीलाई अड्काएर राख्नु गम्भीर प्रकृतिका बिरामीलाई भनेपछि त डेफिनेटली यो त क्राइमै हो होइन. यो चाहिँ यत्र त्यत्र हामीले पनि सुन्नमा पाएको छौँ. अब यसलाई चाहिँ सरकारवालाले चाहिँ ध्यान दिएर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ. जस्तो अब तपाईँको अनुभवमा बिरामीहरूको नाममा डक्टरहरूले व्यापार पनि गर्छन् अथवा कमिसनको खेल पनि राम्रै हुन्छ भन्ने सुनिन्छ. यस्तो किन हुन्छ? बिरामीहरू आफै बिरामी आफै पीडामा हुन्छन् त्यसमाथि डक्टरहरूले अथवा कुनै अस्पतालले अर्को अस्पतालमा पठाउँदा रेफर गर्दा अथवा बिरामी लैजाने एम्बुलेन्सले पनि कमिसन खान्छ डक्टरहरूले त खाने नै भए प्रेस्क्रिप्सनका आधारमा हो अथवा औषधि लेख्दाखेरिको कमिसन किन यस्तो हुन्छ? अब यस्तो छ कस्तो छ भन्दाखेरि यो कुनै पनि तपाईँको फिल्डमा भनौँ न अब चिकित्सा क्षेत्रमा मात्र नभइकन कुनै पनि क्षेत्रमा 2-4 जना अलिकति आर्थिक चाहिँ बढी
उसमा लोभमा पर्नु हुने भनेको त यो युनिभर्सलै भन्छु म त तर पनि अब एकदमै मैले मेरो पर्सनली कुरा गर्दा फेरि चाहिँ अब डाक्टरहरूले रेफर गरेर कमिसन माग्नु भएको अथवा चाहिँ हस्पिटल टु हस्पिटल कन्सल्ट गरेर पैसा माग्नु भएको अथवा चाहिँ कमिसन माग्नु भएको कुराहरू मैले चाहिँ यो 10 वर्षको दौरानमा मैले चाहिँ पाएको छैन हैन तर पनि सुन्नमा चाहिँ आउँछ तर पनि कसरी पनि अब सुन्नमा त हजुरले भन्नुभयो जस्तै यो चाहिँ एम्बुलेन्सले बिरामी ल्याए पनि त्यो कमिसन पाउने त्यो पनि चाहिँ मैले पत्रपत्रिकामा सर्वत्र पढ्दै आएको छु तर सिद्धबाबा अस्पतालमा चाहिँ तपाईँको अहिलेसम्म हामीले कसैलाई कमिसन दिन्छौँ हामीलाई बिरामी ल्याइदिनु भनेर हामीले भनेको पनि छैन र भन्नेवाला पनि छैन किनभने बिरामीलाई चाहिँ हामी हाम्रो अस्पताल आफैमा विशेषज्ञ अस्पताल भएको हुनाले चाहिँ विशेषज्ञ सेवा लिने बिरामीहरू हाम्रो प्रायः रेफर भएर आउनुहुन्छ कि बिरामीलाई चाहिँ किनभने त्यो अब कहीँबाट ट्रिटमेन्ट सम्भव भएन भने त्यहाँबाट रेफर भएर आउनुहुन्छ अथवा यहाँको बिरामी चाहिँ काठमाडौँ जानुभयो काठमाडौँमा चाहिँ तपाईँको चाहिँ यहाँ हाम्रो अस्पतालको बारेमा थाहा भएन सिधै काठमाडौँ पुग्नु भयो होइन त्यसपछि त्यहाँको चिकित्सक साथीहरूले अथवा चाहिँ सिनियर डाक्टर साहबहरूले होइन अहिले त्यो बुटवलमै सिद्धबाबा अस्पताल छ नि तपाईँहरू त्यहीँ गएर उपचार गराउनु भयो हुन्छ यहाँसम्म धाइरहनु पर्दैन भन्ने खालको हाम्रो चाहिँ स्पेसियलिस्ट हस्पिटल भएको हुनाले रेफर सिस्टमबाट पेसेन्ट आउने भयो त्यही भएर हामी यो कमिसनको उसमा हामी त यो पुरै चङ्गोलबाट हामी त एकदमै टाढा छौँ किनभने हामीलाई डक्टर साहबलेहरूले नै रेफर गरेर पठाइदिनुहुन्छ कि त्यही भएर हामीलाई अरूहरूको सहायता खासै चाहिँदैन हस् हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ अब अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि जस्तो बुद्ध टिभी फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु किनभने यत्रो महत्त्वपूर्ण कुरामा यहाँहरूले मलाई समय दिनुभयो र चाहिँ मृगोला कसरी बचाउन सकिन्छ भन्ने कुरामा फेरि एकचोटि म चाहिँ दुई चारवटा कुराहरू गर्न चाहन्छु अब दैनिक रूपमा पानी पिउने दुई चार लिटर पानी पिउने तनावलाई कम गर्ने न्यूनीकरण गर्ने सकिन्छ भने तनावले गर्दा धेरै रोगहरू निम्तिन्छ त्यसपछि गएर दैनिक रूपमा व्यायाम गर्ने जथाभावी रूपमा औषधि पेनकिलर औषधिहरू नखाने जथाभावी रूपमा जडीबुटी औषधिहरू नखाने आफूलाई शङ्का लागेको बेलामा नजिकको चिकित्सकमा गएर चाहिँ परामर्श लिएर मात्रै औषधि सेवन गर्ने र 40 वर्ष नागिसक्नुभएकाहरूलाई चाहिँ अब मृगोला किनकि अहिले मृगोलाको रोगीहरू बढ्दै गएको हामी पाएका छौँ त्यही भएर 40 वर्ष जो कोही नागिसक्नु भएको छ उहाँहरूले चाहिँ कम्ती पनि वर्षको एकचोटि स्वतस्फूर्त रूपमा आफ्नो मृगोलाको जाँच गर्नुहोस् त्यहाँ केही समस्या आयो भने चिकित्सकको सल्लाह लिनुहोस् किन भन्दाखेरि यो मृगोला जाँच गर्नलाई ठुलो धनराशि खर्च गर्नु पर्दैन 200-400 रुपियाँमा जहाँ पनि हुन्छ त्यही भएर मृगोलाई स्वस्थ राखौँ मृगोलासँग सम्बन्धी कुराहरू समाजमा धेरै मात्रामा गरौँ भन्ने चाहिँ मेरो चाहिँ अन्तिम यो चाहिँ यहाँहरूलाई आग्रह हस् समर समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत जो सिद्धबाबा अस्पताल प्रालीका अध्यक्ष पनि हुनुहुन्थ्यो आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते